नमस्कार समय सन्दर्भमा स्वागत छ म भोपाल लुइटेल नेपाली काङ्ग्रेस दोस्रो पटक पनि शेरबहादुर देउवाकै कब्जामा परेको छ उनी निर्वाचित दोस्रो सभापति नेपाली कङ्ग्रेसको भएका छन् तर उनको फेरि पनि काङ्ग्रेसमा भएको उदय कतिपय काङ्ग्रेसलाई आदर्श सिद्धान्त निष्ठामा हिँडेको हेर्न चाहनेहरूले त्यति निको मानिरहेका छैनन् अर्थात् काङ्ग्रेस फेरि पनि त्यो सैद्धान्तिक धरातल एजेन्डाका हिसाबले अरू पार्टीकै पिछलग्गु भएर जाने हो कि भन्ने चिन्ता सँगसँगै जाहेर भएको छ किनकि करिब बैसठी भन्दा अगाडि या छयालिस सडचालिस पछाडिका अरू दस पन्ध्र वर्षको नेपालको राजनीतिक इतिहासमा काङ्ग्रेस जता हिँडो नेपालको राजनीति त्यसै त्यतै त्यतै डोरिएको देखिन्थ्यो तर अहिले राजनीति जता छ काङ्ग्रेस त्यतै डोरिएको देखिन्छ यो परिस्थितिबाट काङ्ग्रेसलाई अब शेरबहादुर देव नेतृत्वको काङ्ग्रेस कस्तो कहाँ पुग्ला देश यावत या। मामिलालाई जोडेर रा, आज हामी राजनैतिक विश्लेषक जैनेन्द्र जीवनसँग कुराकानी गर्दैछौँ स्वागत छ यहाँलाई हजुर धन्यवाद आराम हुनुहुन्छ छ काङ्ग्रेसमा नेतृत्व चयन सभापतिका लागि जसरी देखियो उनी विरुद्ध भनेर चुनौती दिएको नेतृत्व जसरी एनी हाउ बाई हुकर कुक परिवर्तन पर्छ भनेर उनी विरुद्ध उम्मेदवारी दिएकाहरू मा लास्टमा शेखर कोइरालाई एक्लिए बाँकी सब तिनै देउबाको शरणमा पुगेको जस्तो देखियो यसलाई कुन रूपबाट हेर्न सकिन्छ त्यहीँबाट सुरु गरौँ त अब म चाहिँ यसलाई कसरी हेर्छु भनेदेखि <coughs> शेरबार देउबाको अहिलेसम्मको पर्फर्मेन्स हेर्दाखेरिमा शेरबार देउवाको विरुद्ध जे जति जनमत बाहिर जनमत र त्यस्तै पार्टीभित्र पनि एउटा चाहिँ नि रियलाइजेसनको चाहिँ नि जुन भयो त्यो अन्यथा होइन त्यो ठिकै हो अब शेरबहादुरले हाँकेर पार्टी चाहिँ अब उहाँको उमेर पनि गइसक्यो योभन्दा अगाडि चाहिँ नि सभापति हुँदाखेरिमा चार चारचोटि प्रधानमन्त्री हुँदाखेरिमा पनि पार्टी त बलियो भएन अस्तिको चुनाव त त्यसरी हार्नुभयो होइन र त्यो त्योबाहेक चाहिँ नि उहाँको कार्यशैलीलाई लिएर उहाँको अन्डर पर्फर्मेन्सलाई लिएर उहाँको गल्ती कमी कमजोरी उहाँको बोली लगायत धेरै कुरालाई लिएर उहाँको धेरै आलोचना भएपछि अब उहाँलाई नेतृत्व सुम्पनु भनेको काङ्ग्रेसलाई अरू कमजोर गर्नु हो भन्ने चाहिँ नि रियलाइजेसनमा त्यहाँ काङ्ग्रेसका प्रतिनिधि पनि पुग्नुभएको हो बाहिर जनमत त करिब करिब त्यही भन्ने स्थितिमा छँदै थियो र त्यो सबैको बिचमा चाहिँ नि यो जति पाँचवटा छवडा आउनुभयो अब अन्तिम दुईवटाको कुरा छोड्दाखेरिमा सशाङ्कले छोड्नुभयो त्यसपछि शेखरजी अब मौजुदा उम्मेदवार मध्येमा अब त्यहाँ पनि एकदम चाहिँ एकदम क्यारिसमेटिक उम्मेदवार चाहिँ कोही पनि थिएनन् हामीले हेर्दाखेरिमा शेरबहादुरको अगेन्स्टमा तर मौजुदा उम्मेदवार मध्येमा अब यो को, कोइ कोइरालाको परिवारबाट आउनेमा सबभन्दा चाहिँ नि राजनीतिक देशभरि भ्रमण गरेर कार्यकर्तासँग राम्रो सम्पर्क राखेको अहिलेसम्म विवादमा नआएको उहाँ त हुन त उहाँले जिम्मेवारी पनि न मन्त्रीको न पार्टीको अहिलेसम्म खास नलिया हुनाले पनि र विवाद पनि नआएको उहाँ ठिक हुनुहोला जस्तो लागेको थियो र त्यसपछि टक्करको चुनाव हुने जस्तो लाग्थ्यो टक्करको नभए पनि एउटा चुनाव त भयो र शेरबहादुरको अगेन्स्टमा यति मत खस्नु भने हामी त्यो एक किसिमले उहाँको आठ सय अठहत्तरको मतान्तर पहिलो चरणमा अब दोस्रो चरणमा आएर चाहिँ नि के भयो भन्दाखेरिमा दोस्रो चरणमा आएर राजनीति अलिकति भिन्न भयो शेरबहादुरकै समूहबाट संस्थापन भनिने समूहबाट चाहिँ विमलेन्द्र निधिजीले दी उम्मेदवारी दिनुभएको थियो उहाँको आफ्नो क्यालकुलेसन थियो होला मधेसको मेरो भोट आउँछ के आउँछ भन्ने उहाँ पनि एउटा योग्य मान्छे हो म मा निधिजी सुयोग्य मान्छे हो यदि उहाँले चाहिँ नि सभापति भइदिएको भए बहे। अहिले भइरहेका सभापतिहरूभन्दा अथवा उम्मेदवार भएका भन्दा उहाँले केही गर्न सक्ने मान्छे हो लेखपठ पनि गर्न सक्ने राजनीतिक सुझबुझ भएका मान्छे हो अब मन्त्रीमा पनि बसिसक्नुभएको हो र त्यसपछि चाहिँ पदाधिकारी पनि धेरै बसिसक्नुभएको हो अब उहाँको चाहिँ उहाँको मिसक्यालकुलेसन गर्नुभयो उहाँले अलिकति मिसक्यालकुलेसन भयो उहाँले सक्नु भएन उहाँले त्यति परिचालन गर्न सक्नु भएन शेरबहादुरको अगेन्स्टमा शेरबहादुरलाई चुनौती दिने खालको साधन त्यति पहुँच पनि उहाँसँग भएन होला शेरबहादुरको सेकेन्ड म्यान भएर अथवा शेरबहादुरको सहयोगी भएर जति चाहिँ उहाँले आफ्नो बनाउनु भएको थियो बनाउनु पर्थ्यो त्यति शेरबहादुरको अगेन्स्ट अगेर सक नसक्ने देखियो अब प्रकाशमानको चाहिँ नि राजधानीको एउटा चाहिँ एउटा पोस्टर पनि भएको गणेश मानजीको सुपुत्र भएको हुनाले अब चाहिँ नि उहाँको एउटा देख्दाखेरिमा त्यो थियो तर बाहिर चाहिँ जस्तो पहिले नै उहाँलाई केही उम्मेदवारले आक्षेप लगाएको थिए त्यति ऊ देखिँदै हिँड्थ्यो त्यति पकड देखिँदै हिँड्थ्यो र अहिले दुवैजना चाहिँ नि से प्रकाश मान्जी केही अगाडिसम्म शेर्वाहरूको पक्षमा हुनुहुन्थ्यो केही वर्ष म अहिले चाहिँ उहाँ फाटो आएर यता आउनुभयो विमलेन्द्र दिदीतिर अस्ति उम्मेदवारी घोषणा गर्नुभन्दा अगाडि उहाँ हुनुहुन्थ्यो उहाँहरूले किन समर्थन गर्नु हो भन्ने विषयमा मैले पनि सामाजिक सञ्जाल हेरेँ धेरै आलोचना भएको छ चा। तर चाहिँ के भनेदेखि अब यो पार्टीमा चाहिँ नि एउटाको पक्षमा लाग्दा अनैतिक अर्को पक्षमा लाग्दा नैतिक ना भन्ने यो यस्तो होइन चुना यो चुनाव भनेकै चाहिँ एउटै पार्टीभित्रको एउटा मित्रवत प्रतिस्पर्धा हो यसमा चाहिँ नि के भनेदेखि यो ऊहरू गुटहरू एकाअर्कामा चेन्ज भइरहन्छन् यो कुनै विचार समूहको गुट पनि होइन कम्युनिस्टहरूले भन्छन् नि विचार समूह भनेर त्यस्तो पनि होइन त्यस कारणले चाहिँ त्यसलाई धेरै अन्यथा लिनु पर्दैन उहाँहरूले के देख्नुभयो भने अब सभापति उही हो र हामी उसँग व्यक्तिगत रूपमा विद्रोह गरेर भएको होइनौँ हामी आफू सभापति हुन्छौँ कि भनेर भएको हो हामी व्यक्तिगत रूपमा उहाँको दुश्मनी गरेर भएको होइन त्यस कारणले उहाँको विरोधी खेमामा एक किसिमले भनौँ न स्थायी विरोधी खेमा आस्तो पहिलेदेखिको त्यो अलिकति तुस्मा मेटिन बाँकी छत्तिस सय चौहत्तरीको बेलादेखिको यतातिर नेपाली काङ्ग्रेस यतातिर ने प्रजातान्त्रिक काङ्ग्रेस भने आस्तो त्यस्तो स्थितिमा अहिले देखियो र निधिजीसँग लामो समय एसोसिएट भएर काम गरेका मान्छेहरू चाहिँ शेखरजीका जाने शेखरजीको क्याम्पमा जाने अझै उहाँलाई सहयोग गर्ने वातावरण चाहिँ त्यो तुस चाहिँ मिलिसक्यो किन शेखर र थ्रेड देखे उनीहरूले होइन अब त्यो त्यो, त्यो बमोजिमको एट्याचमेन्ट नै भएन नि जति होइन तर नबुझेको चाहिँ नि जसै गरी हुन्छ बाई हुक अर्कुक देउबाजीको विकल्प देउबाजीले चाहिँ पार्टी र साथलमै पुर्याउनु भयो अब पुर्याउने ठाउँ छैन अहिले बोलेको छ भरे बोलेको छ फेरि दिउँसो बोलेको छ एकछिनमा बोलेको छ सुन्यो नि त्यति लामो बोलेको बोले बोलेको बोले, बोले, बोले देउबा विरुद्धका अभिव्यक्ति त कति धेरै उहाँहरूले दिनुभयो नि एकछिनसम्म देउबाबे ठिक परिणाम आएपछि आफ्नो पक्षमा नआएपछि ओहो देउबा त महान हुनुहुँदो रहेछ देउबे ठिक शेखरभन्दा त कति ठिक ठिक भने चाहिँ गरेर जुन किसिमको उहाँहरूले आह्वान गर्नुभयो र भोट माग्न सँगै लाइनमा बस्दिनु भयो उहाँ कतिहरू उहाँहरू कति नैतिक क्या होइन त्यसमा यसो नैतिकताको मामिला त उठो नि त्यसमा यसो त्यसमा यसो त्यसमा चाहिँ के भनेदेखि उहाँहरूले अहिले यो महान भन्नु चाहिँ भएको छैन उहाँहरूको दुइटैको भनाइ के छ भने बहुमत प्रतिनिधिले उसैलाई गरे त्यस कारणले अब हामीले पनि नेपाली ने काङ्ग्रेसलाई एक राख्नलाई उहाँको समर्थन गर्नुपर्छ भन्नुभएको कुल अभिमत मतलाई जोड्ने हो भने त बहुमत उहाँहरूसँग थियो बहुमत उहाँ उहाँहरूलाई पनि शेखर कोइराला सँगै समाहित भन्ने हो त्यो थियो तर उहाँहरूले चाहिँ आफ्नो स्वतन्त्र चुनाव लड्नुभएको त्यो पनि हामीले बिर्सन हुन्न उहाँहरू शेखरको प्यानलबाट लडाए पनि होइन स्वतन्त्र छुट्टा छुट्टै चुनाव लड्नुभएको हो त्यस कारणले के भनेदेखि अब जुन किसिमले उहाँहरूलाई गाली गरिरहेछन् म त्यो चाहिँ नि त्यति उपयुक्त देख्दिनँ राजनीतिमा चाहिँ के हुन्छ भने राजनीतिमा जित हार भन्ने कुरो पनि यो स्थायी हुँदैन कि शत्रु मित्रु भन्ने पनि उहाँहरूलाई त्यति गाली आउने नै थिएन होला जब त्यो देउवा विरुद्धको वा विकल्पको उम्मेदवार खडा गरिरहँदा त्यही विकल्पलाई उहाँहरूले समर्थन गरेको भए यो यत्रो मामिलै भन्ने थिएन मात्र त्यस कारण यो ट देखियो अब अहिले आठ सय अठहत्तर मतले जित्नु भएको छ अब यदि उहाँहरू चाहिँ नि शेखरलाई समर्थन गरिदिएको भए शेखरले जित्नुहुन्थ्यो कि हुँदैन थियो भन्ने चाहिँ त्यो चाहिँ अघि भन्न त्यो विस्तृत त्यो विस्तृत त्यो भोटिङ प्याटर्न नहेरिकन कहाँ कहाँबाट कति आछ के छ नहेरिकन अहिले भन्न सकिन्न त उहाँहरूले चाहिँ के देख्नु हो भने धेरै लामो समयसम्म काम गरेको उहाँ हो अब त्यो त्यति लाम का, लामो काम गरेको त्यति नजिकको सम्बन्ध चाहिँ शेखरसँग उहाँहरूको छैन उहाँहरू त अलिकति फरकै छ कि तल छेट देख्नु भन्दा पनि त्यहाँ गएर अहिले सभापति पनि हुनु भएन त्यहाँ पहिले काम गरेको चाहिँ नि आफ्नो ऊ पनि छैन त्यति न त्यति नजिक पनि भएर काम गरेको होइन भने त यतै रहनु ठिक हो नि भनेर अब चुनावको परिणामलाई स्वीकारिसकेपछि यता आउँदाखेरिमा त्यति त्यो राजनीतिमा त्यस्तो चल्यो बाहेक अरू चाहिँ थ्रेट जस्तो जस्तो कोइराला परिवारभित्रै पनि तिनजना तिनतिर देखियो ए राजनीतिक विरासत त हामीसँग छ नि म बिपीको पुत्र हुँ म गिर्जाको पुत्री हुँ राजनीतिमा त्यति नखारिएको नुनाबाट बढ्दा चिनिएको केशवको त नामै आउन राजनीतिमा खासै अनि उसको सन्तान उनलाई चाहिँ हामीले कोइराला परिवारको त्यो लिगेसी जोडेको नेता मान्नुपर्ने र भने जे गरेर त्यहाँ पनि फाटो दुईजनाले रुचि नदिएको जस्तो समकालीनमा छयालिस पछि राजनीतिमा देखिएको हो कि झैँ गरेको बैसठी शार्ट त्रिसठीबाट मुख्य भूमिका देखिएको व्यक्ति विगतको डाक्टर अनि उनलाई नेता मान्नेर हामीले करिबहरू दस बिस वर्ष त फेरि राजनीति पकड उनको होला किन मान्नु बरु देउबाजीलाई मान्यो भने त कमसेकम यो कार्यकाल पछाडि त झेर पनि नेतृत्व आउँछ भन्ने त्यो सोचाइ पनि वर्ता प्रेरित होला मुख्य सोच त्यो होइन त्यो के हो भनेदेखि चाहिँ नि शेखरजी चाहिँ नि एउटा उहाँको आफ्नै मेरिटमा के भन्छ शशाङ्क र सुजाताभन्दा चाहिँ जन जनताको तहमा पनि र कार्यकर्ताको तहमा पनि लोकप्रिय हुनुहुन्छ सक्षम छ यो मान्छे उनीहरू भन्दा भन्ने त्यो भित्र भाव छ सबैलाई है अब जित्न त चाहिँ शशाङ्कजीले त्यत्रो बहुमत ल्याएर जिते हो नि पहिले है तर उहाँले यो चार वर्षमा के पनि गरेर देखाउन सक्नु भएन नि अस अब सुजाताको त अझ त्यति पनि पर्फर्मेन्स छैन गिर्जाओले त्यसरी प्रमोट गराउनु शेखरले के गर्ने भन्ने कुरा त भूमिकामै देखिनु भएन नि तर अब चाहिँ नि कमसेकम पार्टीमा चाहिँ खटेर पार्टीको सबैसँग सम्बन्ध राम्रो राखेर रा, पार्टीलाई यसो गर्छु भन्ने अहिले पनि टिम छान्दाखेरि हेर्नुहोस् युवाहरूको राम्रो टिम छान्नु भएको छ नि उहाँले त उहाँले त कुनै कोइराला परिवारको मात्रै मान्छे त लिनु भएको छैन त्यस कारणले तिन कोइरालाहरूमा हेर्दाखेरिमा चाहिँ नि सक्षम सक्षम चाहिँ उहाँ नै देखिनुहुन्छ त्यो कार्यकर्ताहरूले रियलाइजै गरेको कुरा हो उहाँ आफ्नो मेरिटमा नै आउनुभएको हो यहाँसम्म उहाँ चाहिँ नि यो त्यो पृभलेज चाहिँ कोइराला परिवारै एक छौँ भन्ने सन्देश दिन सक्यो भने अझ बढी भोट पढ्थ्यो कि भन्ने मात्रै कि मलाई चाहिँ त्यति लाग्दैन हेर्नुहोस् कोइराला परिवारलाई दिने ते -ते परिवार दिने भोट त चाहिँ मलाई लाग्छ शेखरले नै पाउनु भएको छ सुजाताले धेरै पाउनुहुन्न पाउ पाउनु भएको छैन अचम्म चाहिँ त्यो भोट चाहिँ खासमा शेखर कोइरालाकै नाममा आयो कि रामचन्द्र पौडेलबाट आयो शेखर कोइरालाकै नम्बर आयो होला रामचन्द्र पौडेलको केही हदसम्म हुनसक्छ अब रामचन्द्र पौडेलले अहिले जितेपछि चाहिँ अहिले आफू निष्क्रिय बसेपछि चाहिँ नि त्यति देउबा देउबाप्रति जति रुष्ट प्रतिक्रिया व्यक्त गर्नु पनि त्यस्तो देखिँदैन त्यस कारणले उहाँले अब वा कति परिचालित गर्नुभयो कति फलानलाई भोट देऊ भन्नुभयो होला त्यो पनि आफ्नो ठाउँमा छ त्यस कारणले शेखरको आफ्नै मेरिटमा हो तर शेखरले सक्नु भएन से शेरबहाजीको साधन शेरबहाजीको नेटवर्क शेरबहाजीले चाहिँ अब सबैलाई के के आश्वासन दिएको थियो यसो गर्छु उसो गर्छु भन्ने अब त्यतिका वर्ष प्रधानमन्त्री आउँ बसेको उहाँ एउटा ठुलो शक्ति त भइसक्नुभयो नि शेखरसँग त्यो शक्ति छैन एउटा पारिवारिक लिग्यासी छ होइन त्यस कारणले चाहिँ उहाँले सक्नु भएन तर जे जति सक्नुभयो त्यो उहाँको मेरिटले नै हो भन्न ठान्छु सारमा यो भोटिङ प्याटर्न परिणाम नेता कसरी चुनियो भन्ने कुराको सार यसलाई सक्छु अनि म कङ्ग्रेस अब के हुन्छ त्यता जान्छु र वर्तमान राजनीतिमा यसको भूमिकामा म जोड्छु तपाईँले बुझेको चाहिँ सार जसरी प्यानल भिडन्त भयो र अन्तिममा धुरिने अवस्थामा शेरबहादुरजीमै पुगे एक्लिय देव कोइराला यसलाई तपाईँले को सारमा बुझाइदिनु पर्दा पब्लिकलाई काङ्ग्रेसजनलाई तपाईँले बुझेको यसलाई ठ्याक्कै सारमा के त ट्याक्कै निचोट अब यो चाहिँ के भनेदेखि शेरबहादुरजी सत्ताबाट सत्ताबाट सकुन्जेल कहिले पनि नछोड्ने उहाँले त्यसका लागि सामदान दण्डभेट सबै प्रयोग गर्नुभयो अहिले पनि प्रयोग गर्नुभयो हुनु पनि भयो है उहाँको जनमतै छैन कार्यकर्तामा पकडै छैन भन्ने त कुरो होइन उहाँको छ उहाँको आफ्नै सुदूरपश्चिम कर्णाली जितेर आएका धेरै उहाँकै थिए र त्यसमा चाहिँ के भन्यो तर शेरबहाजीको विगतदेखि उहाँको काम गराएको शैली सबै कुरो हेर्दाखेरिमा उहाँ परिवर्तन भएर अहिलेसम्मका गल्तीहरू सुधारेर काङ्ग्रेसलाई बलियो बनाउनुहुन्छ भन्ने चाहिँ कसैले आश गरेका छैन अनि त्यसैका कारण हामीले उहाँलाई साथ दियौँ भने नि ती पछाडि अहिले जति उनीहरूले अब त्यसो त शेखर कोइरालाले पनि के टेस्टेड हुनुहुन्छ र अहिलेसम्म त उहाँको टेस्ट त केही पनि देखिएको छैन त्यसकारण अहिलेको चुनावमा चाहिँ नि नेपाली काङ्ग्रेसले अगाडि बढाउने एकदम चाहिँ यस्तो क्यारिसमेटिक लिडर कोही आउँछ भन्ने पहिले नै त्यो समाप्त भइसकेका थियो जब गगन थापा विश्वप्रकाश शर्मा जस्ता मान्छेहरू युवाहरू चाहिँ सभापतिमा नउठेर एउटा प्यानल समातेर एउटा प्यानलको चाहिँ नि उसमा महामन्त्रीमा उठिराखेका थिए तर एउटा राम्रो कुरो चाहिँ के छ भने काङ्ग्रेसमा काङ्ग्रेसमा युवाहरूको सक्षम युवाहरूको जुन जमात छ त्यसले यो पटक चाहिँ जबरदस्त हस्तक्षेप गरेको छ उनीहरूलाई राख्न ठुला नेताहरू आफ्नो प्यानलमा बाध्य भएका छन् र अर्को चार वर्षपछिको चाहिँ नेतृत्व यही विश्वप्रकाश गगन गुरुराज धनराज होइन त्यसपछि चाहिँ नि चन्द्र भण्डारीहरूमा आउँछ र उहाँहरूले पनि यसै गरी अहिलेको जस्तो झगडा गरेर जानु भएन होइन गिर्जे गिर्जा र किशुनजी जस्तो शेरबार र गिर्जा जस्तो अथवा सुशील र शेरबार जस्तो अथवा शेरबार र रामचन्द्र जस्तो गरेर झगडा गरेर जानु भएन र सबैलाई समेटेर पहिलो हुने नेताले सबैलाई समेटेर सबैलाई सम्मान दिएर बिपी कोइरालाले सुवर्ण शेरलाई त्यत्तिकै सम्मान दिनुभएको थियो सूर्यप्रसाद आफ्नो विरोधीलाई ल्याएर गृहमन्त्री हुनुभएको थियो त्यसरी समेटेर सबको नेता भएर जान सक्ने त काङ्ग्रेसमा सुरुवातदेखि नै देखिन्छ जति बेला राष्ट्रिय कङ्ग्रेस छ त्यति बेला डिलीमन रेमीदेखि बिपीसम्म मातृका र बिपीसम्म या सुवर्ण शमशेर र बिपीकै कुरा गर्नुहोस् या गणेशमानकै कुरा गर्नुहोस् त्यो त त्यो त छ बेसिक कुरामा त केही पनि उहाँहरूको लोकतन्त्र राजाको वैधानिक नायकत्व मान्ने लोकतन्त्रलाई मान्ने त्यति बेला समाजवाद पनि भन्नु हो त्यो अहिले कतिको सान्दर्भिक छ त्यो आफ्नै कुरा ठाउँमा छ यी कुराहरूमा मतभेद थिएनन् अब अलिकति नीतिगत कुरामा अलिकति लाइनको कुरामा अलिकति कसरी जाने पछि सत्र सालको काण्डपछि पनि गीतजीले हिँ बसेर सङ्घर्ष गर्नुपर्छ भन्नुभयो हिन्दुस्तानको भूमिमा टेक्दिनँ भन्नुभयो अब बिपीले चाहिँ जेलबाट छुटेर उहाँ गएर बस्नुभयो स्वर्ण शमशेरले बाहिरबाटै कलकत्ताबाट चाहिँ क्रान्ति सञ्चालन गर्नु त्यो स्ट्राटेजीहरू अलिकति फरक थियो तर बिपीको एउटा गुण के मान्नुपर्छ भने उहाँले आफूभन्दा विद्वान स्वर्ण शमशेर शुर सूर्यप्रसाद किताब पढ्नेमा चाहिँ सूर्यप्रसाद कहाँबाट बिपीले किताब बर गरेर लगाएर पढ्नुहुन्थ्यो त्यो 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 व्यक्तित्वहरूलाई दस्तावेज आफै लेख्नु हि त्यस्ता मान्छेहरूलाई पनि आफ्नो अन्तर्गत राखेर रा, सबैलाई ब्यालेन्स गरेर एक ढिक्का एक मना मन्त्री परिषद आफूलाई नेता मानेर हरेक कुरोमा फटाफट फटा, काम हुने त्यस्तो गर्नुभएको थियो त्यो त्यो चाहिँ नि पोलिटिकल एक्विुमेन्ट चाहिँ यदि गगन थापा विश्वप्रकाश जो भयो भने भोलि देखाएर यी युवाहरूको समूह चार वर्षपछि बन्यो भने काङ्ग्रेसको भविष्य उज्जवल छ चार वर्षलाई यत्तिकै चल्ने हो यतिकै ए भनेको नबिग्री हो सैद्धान्तिक ग्राउन्ड वा एजेन्डाको मामिलामा चाहिँ काङ्ग्रेसले आफ्नो अगुवाई आफ्नो एजेन्डामा अरूलाई घुमाउँछ कि अरूकै पछि लगी हुन्छ त अब हुनुपर्ने चाहिँ अब फेरि त्यो अहिलेकै कुरामा जाउँ <laughs> बेसिक कुरामा लोकतन्त्रको कुरामा सबै कम्युनिस्टहरू आएको हुँदाखेरिमा काङ्ग्रेसले सिद्धान्त छोडेको भन्न चाहिँ <laughs> मिल्दैन काङ्ग्रेसकै सिद्धान्तमा देश हिँडेको छ काङ्ग्रेसकै सिद्धान्तमा कम्युनिस्टहरू आएछन् यहाँसम्म कि संवैधानिक राजा राजा मान्नेले पनि संवैधानिक राजाकै माग गरेका छन् एब्सोल्युट रुलर एब्सोल्युट किङको त कसैले नि माग गरेका छैन अहिले कमल थापाहरूको कङ्ग्रेसको गणतन्त्रको एजेन्डा त त्यो तर अब के भने अब गणतन्त्रमा चाहिँ काङ्ग्रेस लतारिएर गयो माओवादीसँग भन्ने त्यो आफ्नो ठाउँमा छ धर्मनिरपेक्षता यो ल्याउनु हुँदैन <laughs> त्यो सङ्घीयताको त नै विरोधी छु त्यो आफ्नो ठाउँमा छ कि अब मूलभूत रूपमा हाम्रा उपलब्धि भनेर जे तर्क गरिन्छ नि एजेन्डा गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता यी मूलभूत रूपमा तिनवटा एजेन्डा न गणतन्त्र काङ्ग्रेसको एजेन्डा थियो धर्मनिरपेक्षता त कसैको थिएन तिनजनाको भनेर आरोप लगाउँछन् सुभाष नेमाङ कृष्ण सिटौला र गिरिराजमणि पोखरेल सङ्घीयता त झन् हुँदै होइन यी सबै एजेन्डामा काङ्ग्रेस लतारिएर पिछलगु भएर गयो त्यसको चाहिँ जननी माओवादीलाई दिने गर्छन् दिने गर्छन् है त्यो एजेन्डामा काङ्ग्रेस लताएर पुग्यो उसले आफ्नो एजेन्डामा त कहिल्यै लगेन यसको मूल खम्बा जुन तिनवटा छ प्रजातन्त्र राष्ट्रियता र समाजवाद प्रजातन्त्र र स्वतन्त्रताको लडाइँमा काङ्ग्रेसलाई कसैले सङ्ख्या गरेन त्यसको त ऊ सधैँभरि विद्रोही हो उसले त्यो स्वतन्त्रताको सङ्ग्राममा लडाइँ गर जित्यो त्यो एजेन्डा स्थापित भए पछाडि चाहिँ काङ्ग्रेस सधैँ भुत्ते भयो राष्ट्रियतामा यसलाई सधैँ प्रश्न गरिरहे समाजवाद त यसले पनि भन्छ कम्युनिस्टले पनि भन्छ कसले भनेको कुन समाजवाद हो मान्छे छ हजुर अब यसमा यसो यसमा जुन लोकतन्त्रको कुरामा अहिलेको अहिले देशमा त लोकतन्त्र छ नि संविधान त लोकतान्त्रिक संविधान हो हामीले लोकतन्त्र इन्जोय गर्नु पाइरहेछौँ अहिले तपाईँ मसँग अन्तर्वार्ता लिनुहुन्छ हामी जे मन मनला त्यही बोलिराखेका छौँ कोही सिपाहीको जर्नी ल्याएर सेन्सर गर्दैन है, है यो भनेको काङ्ग्रेसकै का देन हो काङ्ग्रेसकै का उपलब्धि हो त्यस कारणले अरू कुरामा काङ्ग्रेसले उपलब्धि भनेको छैन यो उपलब्धि भन्ने भाषा चाहिँ प्रचण्डहरूले प्रयोग गरेको भाषा हो र यसमा धेरै विवाद पनि भएको छ यसमा धेरै चुनौती उपलब्धि भनेर चाहिँ के को उपलब्धि पन्ध्र सत्र हजार मान्छे मारेर कति हजारलाई विस्थापित गरेर अर्बौँ रुपियाँको निजी र चाहिँ सरकारी सम्पत्ति स्वाह बनाएर देशको अर्थतन्त्र पचास वर्ष पछाडि धक्का लिएर देशमा विग्रह जातीय विग्रह उत्पन्न गराएर आएको गरेको चाहिँ क्रान्तिको चाहिँ उपलब्धि यही हो उपलब्धि भने त के हो उपलब्धि भने त अब लोकतन्त्र आइसक्यो हो कि अब एउटा सामाजिक न्यायसहितको लोकतन्त्र भन्न सकिन्छ त्योभन्दा बढ्दो भन्ने ठाउँहरू केही पनि छैन अब त गर्नुपर्ने के भने सुशासन दिनुपऱ्यो डेलिभरी गर्नुपऱ्यो जनताले सरकार छ भन्ने महसुस गर्नुपऱ्यो र जनताको जीवनस्तरमा वृद्धि हुनु पऱ्यो आर्थिक विकास हुनुपऱ्यो त्यतातिर ध्यान छैन अनि जहिले पनि बाध र साधको अनेक थरी कुराहरू चाहिँ उपलब्धिलाई जोगाउनु भने चाहिँ के को उपलब्धि सङ्घीयता के को उपलब्धि सङ्घीयताले भोलि राष्ट्र खत्तम हुने खर्चै धान्न नसक्ने स्थिति भइसक्यो तिनै एजेन्डा काङ्ग्रेस गरेर लता लतारियो त त्यो छँदैछ अब त्यो एक समय त्यो यस्तो थियो कि राजाले आफ्नो हातमा शक्ति लिएपछि पनि काङ्ग्रेसले चाहिँ मैले बुझेअनुसार गिर्जाहरूले भेटेर कुरा गरेर उ गर्नुभएको थियो राजाकै तर्फबाट चाहिँ त्यो उसलाई निरुत्साहित गरियो भेट नदिने उल्टो साई आयोग गठन गरेर रातारात पक्रेर लगेर सिद्ध्याउने भएपछि राजनीतिमा मर्ता क्या नकर्ता राजनीति गर्ने मान्छेले त्यसपछि उनीहरू गएर माओवादीसँग गरे त्यो उसमा राजाको पनि मुर्ख्याइ एउटा कारण गर। हो र त्यसपछि जुन किसिमले चाहिँ नि इन्डिया त्यहाँ आयो इन्डियाले सबै मिलाइदियो त्यसमा चाहिँ एक एक गरिकन केलाएर यसमा हामी यसो गर्छौँ यसो गर्छौँ भनेर जानुपर्ने थियो त्यसमा गिर्जाबाबुहरू अलिकति चाहिँ लचिलो हुनुभयो र यी यी कुराहरूको के हुनु अब सङ्घीयता त चाहिँ नि मधेसको आन्दोलनपछि तुरन्त बोलिदिनुभएको हो त्यहाँ वार्ता गरेर के गरी जाने स्थानीय स्वायत्त शासन दिनेमा केही विरोध छैन कसैको नि विरोध छैन स्थानीय सरकारलाई मजबुत बनाउनुपर्छ बजेट दिनुपर्छ प्रशिक्षण दिएर त्यहाँ कार्यकर्ता पठाउनुपर्छ कर्मचारी पठाउनुपर्छ त्यसलाई मजबुत बोलाउनुपर्छ त्यहाँ अधिकार दिनुपर्छ तर यो पहिचान सही सहितको यो प्रादेशिक संरचनाले देशलाई टुक्र्याउँछ जातीय विग्रह क्षेत्रीय विग्रह उत्पन्न गराउँछ यो पहिचानको राजनीति घातक छ देशलाई खतम पार्छ हिजो हाम्रो बाइसे चौबिसैको इतिहास आन्तरिक रूपमा पुरानो नभएको र भूराजनीतिको अवस्थिति अत्यन्त संवेदनशील भएको देशमा यस्तो किसिमको विभाजनकारी संता हुँदैन भनेर हामीले बारम्बार भनिरहेका छौँ त्यसमा काङ्ग्रेसले ल्याप्चेला अब धर्मनिरपेक्षताको कुरो जहाँसम्म छ त्यो केही बोल्दै नबोल्दै गयो हुन्थ्यो हत्तनपत्तैनिलाई जान्ने जान्ने भएर चाहिँ नि क्रिस्चियनहरूको पश्चिमाहरूको दबाबलाई थ्याक्न नसकेर हो कि के हो कि अब माओवादीहरूले चाहिँ ज जबरजस्त रूपमा ल्याए यसलाई चाहिँ ल्याइदिए अहिले यत्रो बिग्रछ अस्सी एकासी पर्सेन्ट भएको अब त्यति बेला धर्मनिरपेक्षताको के थियो भने मैले चाहिँ देख्दा हिन्दू राज्य नबने पनि धर्मनिरपेक्ष पनि नभनेर नेपालमा भएकै थियो थिएन अनि अथवा चाहिँ नि नेपाल धार्मिक स्वतन्त्रता भएको राज्य हुनेछ भन्दै आए केही बिग्रेको थिएन सहीलाई घोज्दैन थियो अस्सी बयासी पर्सेन्ट भएको हिन्दूहरू भएको र ओमकार परिवार भनेर त्रियानब्बे चौरानब्बे पर्सेन्ट भएको उसमा चाहिँ नि हिन्दू के अरे धर्मनिरपेक्षता भनिदिने अनि त्यसपछि त्यो धर्मनिरपेक्षतालाई तै पनि सहज रूपमा ग्रहण गर्यो है कहीँ एक ठाउँमा जुलुस नाराबाजी हुने कहीँ ढुङ्गा हान्ने कुनै मस्जिदमा कुनै बुद्धिस्ट श्राइनमा कुनै चर्चमा आगो लगाउने काम भएन <coughs> त्यस बापत चाहिँ नि त्यो ठुलो कम्युनिटीलाई धन्यवादको पात्र छन् तपाईँहरूको सुझबुझको लागि धन्यवाद भनेर उनीहरूलाई फकाउनु पर्ने ठाउँमा यो उपलब्धि भनेर छ रात दिन उनीहरूलाई चुनौती दिएर उनीहरूलाई हर्ट हुने उनीहरूलाई पिन्च हुने यो उपलब्धिले उनीहरूको द हिन्दू हिन्दू हटाएर चाहिँ नि असी एकासी पर्सेन्टलाई रात दिन चुनौती दिएर भनिरहेको छ यो प्रचण्डहरूले ठुलो गल्ती गरिरहेछन् त्यसैको फलस्वरूप अहिले यो राजाको पुनर्स्थापना र चाहिँ यो हिन्दू धर्मको माग आएको छ फेरि त्यो अब मैले त्यसको समर्थन गर्छु भने होइन म त्यसको आ समर्थन निरपेक्ष समर्थन गर्ने मान्छे होइन अब राज संस्था त समयअनुसार चल्न सकेको त्यो गयो अब किनभने उसले आफ्नै गोर्खाले पनि विषय त छोड्थ्यौँ जो संवैधानिक राजतन्त्रसम्मको कुरा उठाउँदै आएको थियो काङ्ग्रेसले जतिसुकै टसल भए पनि बिपीको सुझबुझले स्वीकारेर जानुपर्छ भनेर उनले त दूरदर्शी कुनै न कुनै निर्णय गरेका थिए होला काङ्ग्रेस त्यहाँ चुको भलै तपाईँले कारण भन्नुभयो त्यसको परिणाम कारणसँग परिणाम जोडिन्छन् धर्मनिरपेक्षताको मामिलामा या सङ्घीयताको मामिलामा यी एजेन्डा मूलभूत उपलब्धि भनिएको छ संविधानमा लेखियो ती उपलब्धिमा काङ्ग्रेस लतारियो अर्काको एजेन्डालाई ल्याप्चे लगाइदियो त्यसको अगुवा भइदिएको भए त काङ्ग्रेसलाई पत्याइन्थ्यो नि भन्ने प्रश्न छ नि काङ्ग्रेस जन्म या काङ्ग्रेसप्रति शुभेच्छा राख्नेमा त्यो एजेन्डा अर्काको एजेन्डामा काङ्ग्रेस गरेर बरालिएको होइन त्यो बरालिएको हो त्यो हजारौँ फेर भनिसकियो अब तर सधैँ त्यही कुरा सधैँ त्यही आर्गुमेन्ट गरेर बसेर साध्य हुन्न अब देशमा जे जे आएको छ त्यसलाई काङ्ग्रेसले बलियो बनाउने गरी लाने कि बदल्ने आजको यथार्थलाई मानेर ती एजेन्डालाई यथावत राखेर सङ्घीयतालाई पनि एकचोटि चाहिँ एक दुईचोटि टेस्ट गर्नुपर्छ परीक्षण गर्नुपर्छ यथार्थ त हो देश अहिले गणतन्त्र पनि हो धर्मनिरपेक्ष पनि हो सङ्घीयतासहितको देश हो यथार्थ यो आवश्यकता के हो भन्ने त पार्टीले सुजुज बनाउन सक्छ अब यसो छ यो कन्स्टिट्युसन त्यत्रो संविधान सभा दुईचोटि बनेर बल्ल बल्ल बनेको चिजमा अब यस्ता मूलभूत कुरोहरूमा ल्याउँदाखेरि अब तपाईँको संहिताको कुरा गर्दाखेरिमा सङ्घीयता भोलि देशमा खारेज नभयो भने यो धान्न पनि सक्दैन पहिचानसहितको सङ्घीयताले हो नि राज्य टु देश टुक्राउँछ पहिचान बेगरको हो भने त्यो बेकामै कामै छैन त्यो जसले सङ्घीयता मागेको थियो उनीहरूलाई पनि चित्त बुझेको छैन र त्यो खालि पैसा मात्रै बढी चाहिँ के भने खर्च खर्च मात्रै बढी जस्टिफाई गराउने हुन्छ आवश्यकता चाहिँ सङ्घीयता छैन अब त्यही हो अब म भनेको थिएँ अब त्यो कुरो यस्तो संवेदनशील छ कि तपाईँले अहिले सङ्घीयताको विरुद्ध जनमत निर्माण हुँदै जाँदा पछि केही समय चाहिँ यो बहस तर एउटा उसमा पुगेपछि के गर्ने भनेर बस्न सकिन्छ अलराउन्ड अल पार्टी डिस्कसन्स गरेर जब चल्दै चल्दै नै यो चलेन पैसा पनि छैन यसले यस्तो समस्या उत्पन्न गरायो भने चाहिँ तर अहिले गर्न खोज्दाखेरि के हुन्छ भने चा, भोलि चाहिँ नि त्यो स मधेसको रोल के हुन्छ भूराजनैतिक छिमेकीहरूको रोल के हुन्छ र अरू यहाँभित्रका अरू नि पोलिटिकल क्या एक्टरहरूको रोल के हुन्छ र त्यहाँ फेरि त्यो गर्यो गऱ्यो खालि फेरि देशमा झगडा मात्र हुने अर्को द्वन्द्व नि अर्को आन्दोलन हो नि अर्को चाहिँ नि एउटा केही हो नि विनाश हो नि विग्रह हो नि गरेर अहिले त्यो एजेन्डालाई हामी लानु सक्दैनौँ अहिले गराउन सक्छ यसलाई अहिले सङ्घीयतालाई एकचोटि यो एक दुईचोटि चाहिँ परीक्षण गर्न दिनुपर्छ यसलाई इमान्दारीपूर्वक अनि हुन नसक्ने जति बेला हुन्छ हेर हुनु सकेन यस्तो हो यसरी जाउँ भन्यो भने त्यो एउटा परिपक्व बेला हुन्छ कि सङ्घीयता कङ्ग्रेसले यो नेतृत्वले त त्यस्तो वैचारिक उयोहरू लिनुपर्छ त्यसो त हेर्नुहोस् भोलि आउने नेतृत्व हामी ग गगन थापा आए जस्तो हुन्थ्यो भनिरहेको गगन थापा सबभन्दा बढ्दा संहिता यी उपलब्धिको प्रचार गरेर हिँडिरहेका मलाई चाहिँ गगन थापाको अरू सबै कुरो मनपर्छ उनी क्यारिस्मेटिक छन् युवा छन् जोस छ जाँगर छ कति भ्याक सबै कुरो भ्याक छ गरेछ देश बुझेका छन् काम पनि गरेका छन् हेल्थ मिनिस्टर भएर राम्रै काम गऱ्यो स्वास्थ्य मन्त्री तर उनको यो पपुलिस्ट राजनीति मलाई मन पर्दैन अब तर उनले भन्न सक्दैनन् उनले यो कुरा भन्यो भनेदेखि चाहिँ भोलि उनको भोट काटिन्छ भोट ब्याङ्क खत्तम हुनु त्यस कारणले तर गर्ने चाहिँ ने त्यस्तै नेताहरू हो त्यस्ता नेताले बुझेर यसरी लान्छु भन्यो नि त्यसले अबको चार वर्ष कङ्ग्रेस वैचारिक त्यस्तो वैचारिक कुनै नयाँ कुरो ल्याउने आउट अफ द बक्सको कुरा ल्याउने त्यसलाई अगाडि बढाउने सम्भावना छैन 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 राजनीति गर्ने हो सत्तामा अब एक दुई <laughs> पहिलो दोस्रो दल एमाले र काङ्ग्रेस नै हुन्छ काङ्ग्रेस पहिलो होला ऊ दोस्रो होला अथवा ऊ पहिलो होला काङ्ग्रेस दोस्रो होला त्यसपछि त्यसपछि त्यो गर्न पनि यसले जम्मा जम्मी सत्ताकै राजनीति गर्ला गर्दा चार चाँडो भने सामाजिक मुद्दाको मामिला पनि त्यति मुखरित भएर बोलेको सुनिन्न के यो पार्टीले त्यही भएर राष्ट्रियतामा पनि यो कता हो कता चुको भन्ने प्रश्नसम्म लगाइदिन्छन् त्यो तुइन चुडाएर नेपाली मारिँदाको विषयमा होस् वा चाइनातिरको सीमा विवाद उठाउँदाका बा मामिलामा होस् भारतप्रति अलिक लोयल भइदियो भन्नेसम्मको आरोप यसलाई लाग्ने गर्छ सामाजिक मुद्दा यसरी वारती वार आउँछ त्यो मुद्दामा यो चुइङकै बोल्दैन सत्ता राजनीति गर्ने भने त्यो समयमा पनि धारणा त क्लियर पार्नु पऱ्यो नि त पार्टीले होइन र अब यसो छ नेपाली काङ्ग्रेसको एउटा चाहिँ ब्युटी भन्यो भने के भने आलोचना गर्न मिल्ने ठाउँ भन्यो भने एउटा के हो भने यो सबै किसिमको अतिवादबाट मुक्त पार्टी हो क्या अरू पार्टीमा केही न केही अतिवाद हुन्छ है वामपन्थीहरूमा उग्र वामपन्थी अतिवाद हुन्छ माओवादीको त कति अतिवाद कति अतिवाद जातीय अतिवाद नै अँगालिया छ उग्र वामपन्थी अतिवाद वा आति नै अँगा छ है क्षेत्रीय क्षेत्रीय दलहरूको उहाँ उनीहरूको आफ्नै क्षेत्रीय अतिवाद हुन्छ जातीय अतिवाद आति हुन्छ नेपाली काङ्ग्रेस भनेको देशका सबै चिजलाई समेटेर लाने कुनै पनि अतिवादबाट चाहिँ मुक्त पार्टी हो र पहिले त यो सामाजिक आर्थिक रूपान्तरणको मियो पनि थियो सात सालमा सात सालको क्रान्तिपछि है पछि चाहिँ नि सामाजिक विषयमा सामाजिक आर्थिक विषयमा त्यति मुखर भएर आफ्नो लाइनहरूले दिन छाड्यो लोकतन्त्रकै लागि भनेर लडिरह्यो लोकतन्त्र ए सिङ्गल एजेन्डा जस्तो देखिन्थ्यो भन्ने बेला राष्ट्रियता समाजवाद भने पनि लोकतन्त्र स्थापित भइसकेपछि नि उसले तर चाहिँ के भने जायज मुद्दाहरूमा जायज सामाजिक मुद्दाहरूमा छु छुवाछुतको नि विषयमा आइरहेको छ यसमा एउटा पार्टीले एउटा चाहिँ अवधारण पत्र बनाएर एउटा लाइन अफ एक्सन आफूले दिन सक्नुपर्छ त्यो चाहिँ त्यो त्यो वर्गलाई सम्बोधन गर्ने मात्र होइन कि समयले मागेको एउटा परिवर्तनप्रति चाहिँ म संवेदनशील छु मलाई थाहा छ म वाच गरिरहेको छु म यहाँ छु मेरो उपस्थिति यहाँसम्म देखाउनलाई पनि त्यो स्पेस चाहिँ नि उसले छोड्नुहुन्न थियो र त्यसमा चाहिँ ऊ अलिक कमजोर देखियो र शेरबारोजीहरू जस्तो चाहिँ नि नेताबाट यस्तो वैचारिक ऊ चाहिँ आउनु सक्दैन हेर्नु छ कि अब यसमा पार्टीमा चाहिँ एउटा वैचारिक नेतृत्वको समूहमाथि नपुगेछ भने यो हुँदैन जहाँसम्म तपाईँले राष्ट्रियताको कुरा गर्नुभयो अब नेपाली काङ्ग्रेसलाई चाहिँ नि सुरुदेखि नै चाहिँ ए कोसी गण्डकी बेच्यो भन्नेदेखि सबभन्दा बढ्ता दरबार र कम्युनिस्टहरूले चाहिँ नि राष्ट्रविरोधी भन्ने चाज लाए यहाँ जसले जति जे भन्यो भने पनि तपाईँले भन्नु हो भारतसँग अलिकति नजिक <laughs> भारतसँग त लम्पसार परेर सबै केपी ओलीदेखि सबै माधव नेपालदेखि सबै प्रचण्ड त दस वर्ष हुँ पालिएर हुँ बसेर चाहिँ नेपाली जनताको साथ सत्र हजारको चाहिँ यहाँ बलिदान दिए सबैले गरेका छन् त्यहाँ त्यहाँको क्लियरेन्स नपाइकन यहाँ प्रधानमन्त्री बन्दैन त्यहाँ लम्पसार पर्न जान्छन् है तर चाहिँ के हुँदा भन्दा भनेदेखि कङ्ग्रेसलाई त्यो अब के छ भने उनीहरूको भारतीय नेताहरूसँग नजिकको सम्पर्क थियो ती भारतमा बसेर बिपीहरू जेल परे होइन भारतको स्वतन्त्र आन्दोलनमा र भन्न सजिलो भयो अब त्यो त एउटा हाम्रो भूराजनैतिक बाध्यता हो उग्र राष्ट्रवाद अप्नाएर रा भारतको चाहिँ नि विरोध गरेर अहिले त्यहाँ ग्रेटर नेपालको झन्डा हल्लाउँदै इन्डियन एम्बेसीको अहिलेतिर गएर यहाँ सत्तामा बस्छ भोलि चाहिँ नि इन्डियाले मिलिटेरी म्याच गराइन्छ त्यस कारण यो, यो मूर्खतापूर्ण उग्रतापूर्ण कुरा गर्नुहुन्न यो हाम्रो राष्ट्रिय स्वाधीनतालाई बलियो गरेर बिपीले गरेका थिएनन् उसले चाहिँ नि नेहरूसँग लिएको होइन ने राष्ट्रिय स्वाधीनताको मामलामा यो एउटा कारण चाहिँ सत्र सालमा बिपीलाई गर्दा नेहरू चुक्क बोलेको त्यो पनि हो नि त्यस चाहिँ के भनेदेखि चाहिँ नि हाम्रो राष्ट्रिय स्वाधीनताको अभ्यासमा हामी दोहोरो हुँदै गएर भारतको जुन माइक्रो म्यानेजमेन्ट छ हस्तक्षेप छ त्यसबाट क्रमशः हामी निस्कँदै गएर हाम्रो अन्तर्राष्ट्रिय पहिचान अन्तर्राष्ट्रिय व्यक्तित्व बलियो बनाउँदै गएर जुन अहिले गरि नै राखेका छौँ बिस्तारै छ अब यो चाहिँ नि अलिकति इन्डियासँग राम्रो सम्बन्ध राख्न खोज्यो कि बिजुली भारतलाई बेच्नु खोज्यो कि राष्ट्र बेच्यो भन्ने देशमा कहिले आर्थिक उन्नति गर्ने तपाईँले चार तिनतिरबाट चारतिरबाट घेरिएको त्यो मुलुकसँग जसमाथि अत्यधिक निर्भरता छ हाम्रो पार्वनको लागि अन्तर्राष्ट्रिय पार्वनको लागिदेखि लिएर आर्थिक निर्भरता त्यो देशसँग तपाईँले राम्रो सम्बन्ध नराखिकन आर्थिक विकास हुन्छ अनि सधैँ गरिब भइरहने अब यस्तो गऱ्यो भने यहाँका राष्ट्रवादीहरूलाई उनीहरू त अहिले नै ने ग्रेटर नेपाल भनेर चाहिँ उगेर हिँड्नुपर्छ यस्ता मूर्ख कुराहरू हुँदैन है अब जहाँ समाजवादको कुरो छ चा, समाजवाद चाहिँ त्यसमा आउँछु म जस्तो अब काङ्ग्रेसको त्यस्तो वैचारिक सैद्धान्तिक हस्तक्षेप हुने गरेको भूमिका अबको चार वर्षमा तपाईँले देख्नुभयो भने त्यो क्लियर भनिदिनु भयो तात्कालिक घटनाक्रम र दीर्घकालीन दुईवटालाई आधार मानेर योजना बनाउने कम्युनिस्टहरूले भन्ने गरेको आधार मान्यो भने कार्यनीति रणनीति भन्ने गर्छन् र काङ्ग्रेसको कार्यनीति अब म सम्झिन्छु बाहन्न त्रिपन्न सालतिर अरुण थर्ड बढ्ने बेलामा आममा घनघोरसँग कम्युनिस्टहरूको विरोध उग्र राष्ट्रवाद देखियो आज त्यही त्यति बेला त्यो परियोजना विश्व ब्याङ्कले बनाउन खोज्दाखेरि एडिपीले बनाउन खोज्दा बेठीको चिठी नै पठाउँथ्यो माधव नेपालले आज अरुण थर्ड भारतले बनाउँदा अब ठिक हुने परिस्थितिमा अहिले यहाँ गलपासो जस्तो देखिएको एमसिसीको विषय त्यस्तै गरी उग्र राष्ट्रवादको विषय बनेको छ भनिएको बने छ विकासे परियोजना कुनै न कुनै रूपमा त्यो कन्फ्लिक्ट देखिन्छ यसमा कङ्ग्रेस चाहन्छ अघि बढाइहाल्न उसलाई राष्ट्रघातीको संज्ञा लागिहाल्छ ट्यागतो लागिरहेको अवस्था देखिन्छ फेरि त्यसलाई राष्ट्रघाती भन्ने पक्षसँग उसको सत्ता गठबन्धन छ त्यो सत्ता गठबन्धनका घटकले के भन्छन् दक्षिणपन्थी शक्ति भनेर त्यही काङ्ग्रेसलाई ट्याग पनि लगाउँछन् हेर्नु है यो नमिल्दो नि आगो पानी मिसिसक्दा त त्यो त निप्छ निप्छ यो तात्कालिक घटनाक्रममा चुनाव पनि गर्नु छ फेरि कङ्ग्रेसलाई अब तात्कालिक घटनाक्रममा काङ्ग्रेसको योजना के बनिनुपर्छ रणनीतिक उसको योजना त मकसद त्यही समाजवाद नै होला समाजवाद पनि यसले त बिरगन्ज अधिवेशनदेखि भनेको बाह्र सालदेखि स्थापित गरेको एजेन्डा आजसम्म क्लियर थाहा छ कम्युनिस्टले सुधा भन्न थाले नुका नुका अब के गर्नुपर्छ कङ्ग्रेस यो तपाईँले भनेको दुईवटा कुरामा एमसिसीमा चाहिँ अब यस्तो विषाक्त भइसक्यो वातावरण कि अस्ति म एउटा चाहिँ नि कहाँ कुनै के उसमा जाँदाखेरि मलाई यो त्यो खोप लाउनु आएको मान्छेहरू गाउँले गाउँलेहरू अनि त्यहाँबाट अहिले खोप लाएर के गर्नु अब एमसिसी आएपछि फेरि खोप आइहाल्छ फेरि फेरि कोरोना आइहाल्छ एमसिसीले कोरोना ल्याउँछ के अब त्यो त्यो हदसम्मको हो यहाँ मान्छेलाई विषाक्त तुल्याइदिएछ कि यो खास गरी यो कम्युनिस्टहरू र एक थरी चाहिँ नि उसले अब यिनीहरूले के गर्थ्यो भने आफ्नो राजनीतिको लागि अब अहिलेको मोलमा अहिले हाम्रो चाहिँ नि अहिले स्वनान्तर स्थिति खस्किएर हाम्रो विदेशी मुद्राको संस्कृति एकदम तल भएको छ त्यसको लागि बयालिस अर्बको लो खर्बको लोन लिँदैछौँ हामी उस आइएमएफ वर्ल्ड ब्याङ्कसँग चाहिँ नि है देशको अहिले स्थिति यस्तो छ अब विकास आयोजनाको लागि बजेट छैन त साधारण बजेट जति सबै तलब खाँदा सिद्धि भइसक्यो अब एक दुई वर्ष चाहिँ पेन्सन तलब खान पनि सायद विदेशी सहायता अथवा ऋण लिनुपर्छ यो अवस्थामा प पचास अरबको भनेको अहिलेको अहिले छप्पन्न अरबको भनेको चाहिँ अहिले साठी अरब जति चाहिँ नि अहिलेको एक्सचेन्ज रेटबाट त्यो आउँछ अब त्यो चिज चाहिँ नि अनुदान फीमा पाउने ब्याज तिर्नु नपर्ने चिज चाहिँ हामी लत्याउँदै हिँड्दैछौँ अरूण ठुलो अरूभन्दा ठुलो राष्ट्रघात यो हुन्छ भनेर साध्य छैन यो कुरो चाहिँ नि चाहिँ यो यो तपाईँ यसलाई अगाडि लानुभयो भने यो जुन पराजित भ्रमको कारणले नेपाली काङ्ग्रेसले त्यो भ्रम चिर्न सक्दैन तर उसले चाहिँ नि एमसिसीलाई अगाडि बढाउनु जोरदार हत्या गर्यो भने यो सबै यो राष्ट्रघाती यो साम्राज्यवादको एजेन्ट भनेर उसलाई दोष लाएर उसको लागि चाहिँ राजनैतिक रूपमा यो प्रत्युत्पादक हुन्छ त्यस कारणले चाहिँ नि म चाहिँ अब सबैको सहमति हुन्छ भने होइन होइन फिर्ता पठाइदिए हुन्छ त्यो त्यो गन्जागोलमा नगरे हुन्छ देशलाई बेफाइदा भयो त के भयो पार्टीहरूलाई फाइदा भयो भइरहेको तात्कालिक कार्यनीति के हुनुपर्छ तब तात्कालिक त्यहाँनेरि त्यसको पक्ष र विपक्षवालासँग गठजोड छ यतिसम्म उग्र राष्ट्रवादी शक्ति र प्रजातान्त्रिक शक्ति बिचको पनि गठजोड देखियो बाध्यताका कारण भन्छन् उनीहरू बाध्यता त कति समयसम्म हुने फेरि त्यही हो अब मा, के भयो त यो अब यो सबैसँग बसेर माधव नेपाल एमाले माओवादी सबैसँग बसेर मधेसवादी दल सबैसँग बसेर राप्रपासँग सबैसँग बसेर सर्वदलीय सहमति भएर अब उहाँहरूले केही एउटा दुइवटा क्लारिफिकेसन चाहियो हाम्रो फेस सेभिङको लागि भन्नु भने अमेरिकन पक्षसँग त्यो कुरा र त्यो उसका लागि तयार हुन्छ भने गर्ने ऊ नगर्ने रेऊ नगर्ने हो भने जाऊ फिर्ता जाऊ भनेर पठाइदियो हुन्छ अब यो चाहिने विषयमा काङ्ग्रेसले आफ्नो लागि चाहिँ नि यो प्रतित्पादकै हुन्छ चुनावमा जाँदाखेरि अर्को जनहरू जो काङ्ग्रेसका प्रति चिन्ता राख्छन् शुभेच्छुक भनौँ कार्यकर्ताले त भन्ने नि भइहाले शुभेच्छुक समेतको चिन्ता के छ भन्दा आफ्ना लागि राजनीति गर्नुपर्ने अर्को पार्टी बलियो वा रा, कमजोर हुन्छ भनेर काङ्ग्रेस राजनीति गरेर बस्ने किन गठबन्धन तात्कालिक घटनाक्रमलाई हेरेर जाने भने त अब कार्यनीति त काङ्ग्रेसले गठबन्धन तोड्ने गरेको अघि बढ्नु परेन र प्रश्न गर्छन् तपाईँ एउटा बौद्धिक तब्काको व्यक्ति तपाईँलाई के लाग्छ काङ्ग्रेस के गर्नुपर्छ काङ्ग्रेसले के गर्नुपर्छ भने अब अहिले चुनावमा काङ्ग्रेस छिटो जान खोज्ने स्वाभाविक हो काङ्ग्रेस छिटो चु चुनावमा जानु किन स्वाभाविक होँदैन अब कम्युनिस्टहरू भर्खर फुटेको बेला एमाले माओवादी त झन् क्षेकृत हुँदै झन कमजोर हुँदै झन् अलोकप्रिय हुँदै गएको छ माधव नेपालहरू पार्टी निर्माणको चरणमा हुनुहुन्छ अब एमाले अँ एमाले चाहिँ नि त्यो गएको चोकिएको चाहिँ उसलाई क्षतिपूर्ति गर्न खोज्दैछ र केही हदसम्म सफल पनि भएको छ अब ओभरअलमा कम्युनिस्टहरू जुन आफ्नो प्रतिस्पर्धी समूह चाहिँ नि उहा हुनाले उ छिटो चुनावमा जानु ठिक हुन्छ धेरै लामो बस्दाको शेरबारको स्टाइल यही हो काम गर्ने झनअलोकप्रिय हुनसक्छ त्यसमा चाँडो जानु ठिक हुन्छ तर पुरै अवधि बसे पनि काङ्ग्रेसलाई धेरै ठुलो घाटा चाहिँ हुँदैन काङ्ग्रेसभन्दा अरूलाई माधव नेपालहरूलाई अर र उसलाई चाहिँ नि चुनाव ढिलो भइदियोस् जतिसम्म ढिलो सक साग गर्न सकिन्छ माओवादी र माधव नेपाललाई ने उनीहरू पार्टी निर्माणको अवस्थामा छन् कमजोर छन् माधव नेपालहरू ऊ त मैले भनेँ नि एकदमै अलोकप्रिय छ उसको पार्टी शक्ति क्षय भएको अवस्था छ अब जसपासँग एकता एक गर्ने अलोकप्रियहरूसँग टाँसिएर बस्ने र अलोकप्रिय निर्णयतर्फ देउवा अघि बढिदिँदा देउवाको भर छ र भने अब यसो छ अब त्यो नटाँसिएर नबसिकन देउवा प्रधानमन्त्री हुँदैन नि त्यो प्रधानमन्त्री हुने हैसियतको उसको संसदमा सङ्ख्या छैन नि तरेको तर त्यो हो तर अब त्यसलाई त्यसबाट फाइदा लिनु पाइरहेको होला नि त उसले उनीहरू त आफ्नो अभिष्ट पुरा गर्नका लागि देउबाजीलाई जतिसम्म लामो प्रधानमन्त्री भएको हेर्न चाहन्छन् एउटा कुरो त्यो हो तर अब देवबाजीको रिडिङमा त मैले यो यो गरेँ फलान मान्छेलाई यहाँ राखेँ यो गरेँ ऊ गरेँ भन्ने त्यो चाहिँ नेटवर्किङ गरेर यो भन्ने सत्तामा बसेको फाइदा जुन अहिलेसम्म उहाँले सत्तामा बसेको फाइदा समेत लिएर नै आज सभापतिमा जित्नुभयो कस्तो धेरै सत्तामा बसेको फाइदा लिनुभयो नि विगतमा चुनावकै मुखमा तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्किला चलाइदिएर हो अब त्यो त आफ्नो बुद्धि नपुगे कुन अवस्थामा काङ्ग्रेस कहाँ रसातलमा फस्छ भन्ने टुङ्गो छ र आफ्नो बुद्धि नपुगेको तर उहाँले त त्यो भन्नुहुन्न है त्यसकारण उहाँले चाहिँ नि त्यो अब अब एमालेहरू चाहिँ छिटो चुनाव होस् भन्ने चाहन्छन् त्यस कारणले चाहिँ अब अहिले परिस्थिति पनि त्यस्तै त्यस्तै देखिन्छ बाह्य परिस्थिति पनि अब यो अहिलेको संसद चल्दैन हेर्नुहोस् अब चल्न दिँदैन नि एमालेहरूले यो चल्ने अवस्थामा पनि छैन र एउटै कुरो के भनेदेखि अब ओलीले चाहिँ नि संसद विघटन गरेर ठिकै रहेछ नदिउँ भन्न नदिउँ भन्नुको लागि यो संसद कायम पर्ने नि केही छैन अब केही बिलै पास हुँदैन केही बिलै पेस हुँदैन दिनका दिन जिन्दाबाद मुर्दाबाद भनेर अर्को सूचना अब पुस कति कतिसम्मको लागि अब चौध चौध दिन बढाएर होइन दस दस दिन बढाएर चाहिँ हाजिर मात्र गराउनलाई त्यो काम छैन त्यसरी नै चुनाव त भइदिए पनि हुन्थ्यो अहिले कोरोना अलिकति कम भएको अवस्थामा फेरि कोरोना फैलियो यताउति भनेदेखि त चुनाव हुन गाह्रो हुन्छ होइन थर्ड वेभ आयो एउटा चाहिँ काङ्ग्रेसको तात्कालिक का, अथवा कार्यनीति यस्तो बनिनुपर्छ जति सक्दो छिटो चुनावमा जाने भयो भने त्यो काङ्ग्रेसकै लागि लाभकर छ देशकै लागि पनि लाभकर होला अर्को चाहिँ दीर्घकालीन अथवा रणनीतिक समाजवाद त ओपन सेक्रेट छ यो होइन संविधानमै लेखियो कम्युनिस्टले भन्ने गरेको समाजवाद र काङ्ग्रेसले भन्ने गरेको के फरक हो काङ्ग्रेसले त बाह्र सालदेखि दस्तावेजमै राखेर आयो भिरगन्ज अधिवेशनदेखि काङ्ग्रेसले बाह्र सालदेखि त्यति बेलाको विश्वको वेब अफ द डे अर्डर अफ द डे थियो समाजवाद भनेको सबभन्दा लोकप्रिय है नेहरू शुद्ध नेहरू जस्तो नेता शुद्ध मेसमेराइज भएका थिए है थर्ड वर्ल्डका धेरै लिडरहरू भएका थिए बिपी कोइराला पनि त्यसैबाट प्रभावित हुनुहुन्थ्यो होइन उहाँ चाहिँ नि खास गरी लोहिाया यो के अरे उहरू जय जय जयनारायण के अरे उहाँबाट प्रभावित हुनुहुन्थ्यो होइन जयप्रकाश प्रकाश नारायणहरूबाट तर अब त्यति बेला वीरता उन्मूलन गर्यो जङ्गलको राष्ट्रियकरण गर्यो जिम्मेदारी उन्मूलन गर्ने कुरो थियो सम्पत्ति कर ल के अरे पहिलोचोटि हेर्नुहोस् त्यति बेला राणाको दरबारहरू मात्रै थिए कर तिर्नी अरू कसैको साधारण जनता त्यस्तो बखतमा ठुलो घर जग्गा कर पहिलोचोटि स्वर सालमा इन्टोड्स भयो आयकर स्वर सालमा इन्टोड्स भयो यस्तो प्रगतिशील करहरू प्रत्यक्ष करहरू चाहिँ उहाँले लगाउनुभयो त्यति बेलाको हिसाबले त्यो बडो समाजवादी पार्टी पनि थियो समाजवाद ल्याउनु पनि जरुरी थियो एउटा एउटा स्वयं एउटा के भन्छ यो फ्युडल एउटा सामन्ती प्रथाबाट चाहिँ जम्प गरेर जाँदा अहिलेको विश्वमा समाजवाद साम्यवादका चाहिँ नि धेरै रूप देखिसके यो बेकार कहीँ सफल भएको छैन हामी सक्सेस स्टोरीको पछाडि लाग्ने हो सक्सेस स्टोरी भने त्यही पुँजीवाद हो लगानी ल्याउने देशलाई देशमा भित्राउने बढीभन्दा बगाडे बढी लगानी ल्याएर देशमा चाहिँ ठुल्ठुला प्रोजेक्टहरू बनाउने उद्योग सबै त्यसले त दलाललाई मात्रै ठुलो बनाऊ त होइन कम्युनिस्टले भन्छन् नि यो कम्युनिस्टले त यस्तै भनेर त आज आजसम्म यस्तो भएको छ नि अनि त्यसपछि यो अनि त्यसपछि चाहिँ के भने त्यसमा एउटा सामाजिक न्याय हामी कति दिनसम्म पहिले त देश विकास हुनु पर्यो आर्थिक वृद्धि हुनु पऱ्यो होइन <laughs> अनि त्यसपछि चाहिँ नि देशमा तपाईँ विकास भयो जीवनस्तर अनि त्यस जीवनस्तर जनताको विकास भयो भने गरिब पछि पिछडिएका सीमान्तीकृत वर्गलाई कसरी चाहिँ सुरक्षण दिने त्यसपछि त्यही त त्यो कार्यक्रमको फरक कङ्ग्रेस कौंग्रे, कङ्ग्रेस र कम्युनिस्ट बिच के बुझिएन अब काङ्ग्रेस भयो अब काङ्ग्रेसले हेर्नुहोस् है त निजीकरण गऱ्यो कि अब सबै कम्युनिस्टहरू विरोध हुन्छन् अब निजी त्यो निजीकरण गरेको भित्र कुरो के थियो भनेदेखि त्यो संस्थाहरू घाटामा गइरहेको थियो हरेक वर्ष सरकारले अनुदान दिएर बचाउनु परेको थियो सरकारले अनुदान दिएर चुरड खाने कारखाना पर्छ सरकारले अनुदान दिएर के अरे रक्सी बनाउने कारखाना बिरगन चिनी कारखानाले रक्सी पनि बनाउँथ्यो त्यो बनाउनु पर्छ पर्दैन नि सरकारले त स्कुलमा शिक्षामा सरकारी लगानी रहित समाजवाद काङ्ग्रेस खोज्छ कङ्ग्रेसहरू सरकारी लगानी सरकारी लगानी चाहिँ नि काङ्ग्रेसको समाजवादमा सरकारी लगानी भनेको शिक्षा शिक्षा स्वास्थ्य पूर्वाधार जस्ता साधारण जनता पुग्ने पिउने पानीमा दिने अरू अरू निजी क्षेत्रलाई प्रोत्साहन गर्ने निजी क्षेत्रलाई इकोनोमीको ड्राइभिङ सिटमा राखेर निजी क्षेत्रले उद्योग धन्दा व्यापार जुन सरकारले गरिरहनु पर्दैन गरेर घाटा खान्छ बजेट खर्च गर्छ गरिरहनु पर्छ त्यो तिमीहरू गर निजी क्षेत्रलाई आर्थिक विकासको चाहिँ मेरुदण्ड बनाउने र उसले आर्थिक विकास गर्छ सरकारी सरकारको त्यसमा प्रोएक्टिभ पोलिसी हुन्छ सरकारले त्यसमा क्याटालिटिक एजेन्टको भूमिका निर्वाह गर्छ र उसले चाहिँ नि सरकारले सरकारले गर्नुपर्ने क्षेत्रमा मात्रै सामाजिक सुरक्षाको क्षेत्र शिक्षा स्वास्थ्य पूर्वाधारमा सीमित हुन्छ कम्युनिस्टहरूको चाहिँ सबै निजी क्षेत्रलाई दुरुत्साहित गर्ने यहाँको सम्पत्ति भगाउने राष्ट्रिय पुँजीपति र दलाल पुँजीपति भन्ने नारा दिने सम्पत्ति राष्ट्रियकरण गर्ने अनि गर्ने अनि त्यसपछि चाहिँ के भन्ने सरकारले सबै बढीभन्दा बढी क्षेत्रमा हात हाल्ने अनि घाटा खाने अनि देश चाहिँ नि खत्तम हुन्छ तपाईँले चाहिँ नि सरकारी अरूको पचासवटा संस्थान खोल्नुहोस् भोलि एक पैसा तलब पनि खाने पैसा, पैसा, पैसा हुन्छ अनि यो कुरो बुझाउन पनि काङ्ग्रेसीहरू सक्षम छैनन् के छैनन् त्यो निजीकरणको पनि राम्रो पक्षको कुरा गरेर त्यसमा चाहिँ हाम्रो त्यसको स्वामित्व लिएर नेपाली काङ्ग्रेसले पत्र ल्याउनु पऱ्यो नि एउटा लेखिरहेको थियो त्यो बाँसबारी छालो जुत्ता कारखानामा चाहिँ नि यस्तो गऱ्यो अरे कुनै के गर्यो अरे त्यस्तो छाला जुत्ता त्यहाँ बसेकोलाई चाहिँ नि यहाँ चाहिँ अहिले गङ्गालाल हस्टेल बनाएको छ अरे कस्तो मूर्ख होला गङ्गालाल हस्टेल जरुरी कि छाला जुत्ता बर जरुरी त्यहाँ हिजो एक्काइस सालमा त्यहाँ चाहिँ नि छालो जुत्ता कारखाना बस्दाखेरिमा त्यहाँ बस्ती थिएन त्यहाँ गाउँ थियो है बस्ती थिएन त्यो छाला त बस्नु हुन्न तपाईँले त्यो गनाएर आज मुटुको त्यत्रो राष्ट्रिय हस्पिटल एक नम्बरको बनाएको छ त्यहाँ त्यहाँ त्यो गनाउने छालाको उद्योगलाई लिन सक्ने एजेन्डा प्रस्तुत गर्न सक्दैन त्यो घाटा खाइरहेको छ त्यो थियो त्यो संस्थान त्यो अहिले त गोल्ड स्टार जुत्तादेखि हेर्नुहोस् त नेपाली जुत्ताहरूले चाहिँ नि नेपाल आत्मनिर्भर भएको छ विदेश पनि निर्यात हुन्छ त्यति बेला त्यो बाँसबारी चालु जुत्ता अनुदान दिएर चलाउनु परेको अब यस्ता कुराहरू बुझाउनु पऱ्यो नि सरकारले बजेट दिदी संस्थान चलाउने हो र त्यस कारण हाम्रो चाहिँ समाजवाद भनेको निजी क्षेत्रलाई ड्राइभिङ सिटमा राखेर रा, देशको शीघ्र उन्नति गराएर द्रुत विकास गरेर सामाजिक न्याय त्यसका लागि चाहिँ बचत भएर आएको पैसा बाट सामाजिक न्याय दिने हो सामाजिक सुरक्षण दिने हो शिक्षा स्वास्थ्य फ्री गर्ने हो र पूर्वाधार राम्रो बनाउने हो र त्यसपछि गरिब सीमान्तकृत पिछडिएका जनसमुदायलाई चाहिँ भर्त्याक गर्ने हो इम्पावर गर्ने हो भन्नुपर्छ कि नेपाली तर सार, सार अब अन्तिम प्रश्न मेरो यी सब चिज चाहिँ पार्टी भनौँ या नेतृत्व खास रूपमा नेतृत्वको स्रोत त जनता हुनुपर्छ पार्टी होइन नि त होइन पार्टी मात्रै त माध्यम माध्यम नभयो जनता हुनु पर्यो त्यो स्रोत यी सब एजेन्डालाई पास गराएर पत्याएर लिएर जाने तपाईँलाई लाग्छ कि पार्टी त त्यो अवस्थामा पुग्छ जनताले पनि त्यो नेतृत्वलाई अनुमोदन गरेर अघि बढ्ला अन्तिम प्रसङ्ग मैले अघि पनि भने यो यस्तो किसिमको वैचारिक कुराहरू लिएर आएर वैचारिक बहस गराएर वैचारिक रूपमा चाहिँ नि कार्यकर्तालाई पनि प्रशिक्षित तुल्याउने आम जनतामा पनि त्यो एजेन्डा लिएर सम्वाद गर्ने र त्यो चाहिँ नि यो अहिलेको नेतृत्वमा त्यो खोप त कम्युनिस्ट जति छँदै छैनन् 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 है अब कम्युनिस्टको चाहिँ त अचेल सिद्धान्तको कुरा छाडेका छन् अहिले पैसा कमाउन्तिर लागे अब सिद्धान्त अर्कै सिकाएको थियो अहिले सबै हाम गरेर बस्नु थालेका छन् उनीहरू बोल्दैनन् सिद्धान्त नेपाली काङ्ग्रेसले बरु यो सिद्धान्तको ज्ञाप भर्न सक्थ्यो तर उसमा यो सैद्धान्तिक बहस यस्तो वैचारिक बहस हुँदै हुँदैन हस् यो तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद हस् मेरो पनि धन्यवाद हुनुहुन्थ्यो राजनीतिक विश्लेषक जैनेन्द्र जीवन उहाँसँग हामीले काङ्ग्रेसको नयाँ नेतृत्व त्यही पुरानैको निरन्तरता देखिन्छ र अबको काङ्ग्रेस देशमा यसको हस्तक्षेपकारी भूमिका कस्तो यावद विषयलाई केन्द्रमा राखेर हामीले सम्वाद गऱ्यौँ अर्काअङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ हामीलाई आजलाई बिदा दिनुहोस् नमस्कार